नमस्कार इलेक्ट्रोनिक्स पसल खान्तवारी प्रेजेन्ट्स डिजिटल स्पीच नेपाल सिजन 2 इन एसोसिएसन विथ नेपाल विद्यार्थी संघ संखुवा सभा अनि राष्ट्रिय बिउ संखुवा सभा किवानिस क्लब अफ खान्तवारी टाइटल स्पोन्सर नमस्कार इलेक्ट्रोनिक्स पसल खान्तवारी स्पोन्सर वज्राचार्य सप्लायर्स खान्तवारी कृष्ण होमियो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर खान्तवारी वज्राचार्य इलेक्ट्रोनिक्स खान्तवारी अस्मी पेन्ट्स एन्ड एडभर्टाइजिङ सर्भिस खान्तवारी सेवापुर ट्रेड एन्ड सप्लायर्स खान्तवारी मिडिया पार्टनर नागरिक चासो .com संखुवा सभा एक्सप्रेस साप्ताहिक अर्गनाइज्ड बाय नागरिक चासो मल्टिमिडिया प्राइभेट लिमिटेड खान्तवारी संखुवा सभा मेरो देश डुब्न लाग्यो किनारा लगाइदेऊ मेरो देश डुब्न लाग्यो किनारा लगाइदेऊ कोही कोही छौ कि शोभी मानी मेरो देश बचाइदेऊ कोही छौ कि शोभी मानी मेरो देश बचाइदेऊ धन्यवाद कार्यक्रम सञ्चालक ज्यू यस कार्यक्रमका सभाध्यक्ष ज्यू विशिष्ट अतिथिज्यू प्रमुख अतिथिज्यू लगायत हातमा कलम र मनमा न्यायको तराजु लिएर बस्नुभएका निर्णायक मण्डलज्यू साथसाथै विजयको माला पहिरिने आतुर मेरा प्रतिस्पर्धी मित्रहरूमा म दमक मोडल माध्यमिक विद्यालय कक्षा 12 अधिनत छात्र आकाश शाहको तर्फबाट स्वीकार नहोस् न्यानो अभिवादन सहितको नमस्कार सर्वप्रथम त म डिजिटल स्पिच नेपाल अनलाइन वक्तृत्व कला प्रतियोगिताका आयोजक नागरिक चासो मल्टिमिडिया प्राइभेट लिमिटेडलाई हृदयदेखि नै हार्दिक धन्यवाद आभार कृतज्ञता ज्ञापन गर्दै म मेरो वक्तित्व यहाँहरू समक्ष पस्कन गइरहेको छु। आजको यस वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ समृद्ध नेपालका लागि हाम्रो भूमिका। सामाजिक आर्थिक राजनीतिक र भौगोलिक हिसाबले सम्पन्न हुनु नै समृद्ध हुनु हो तर विडम्बना आज हाम्रो देश नेपालमा समृद्ध भन्ने शब्द चुनावी प्रचार प्रसारमा मात्र सुन्ने गरिन्छ। चुनावभन्दा बाहिर हामीले समृद्ध नेपाल सुखी नेपालीको नारा कतै पनि घम्केको देख्न पाइँदैन। त्यसले गर्दा जसको फलस्वरूप आज आर्थिक वर्ष 2080-81 मात्र 741,297 युवाहरू रोजगारीको सिलसिलामा विदेश पलायन भएको देखिन्छ। सभाध्यक्ष महोदय म जान्न चाहन्छु आखिर कहिलेसम्म नेपाली जनताहरू दुःख पीडामै रहने र आफ्नो देशमा रोजगार नपाएर सधैँभरि विदेश पलायन भइराख्ने। आज नेपालमा रोजगार नभएर धेरै युवाहरू विदेशिएको पाइन्छ। तर नेपाल भनेको प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश मात्र नभएर सम्भावनाको खानी हो। आज नेपाललाई हेर्ने हो भने जलस्रोतको दोस्रो धनी मानिने मेरो देश तर प्रगतिको विषयमा भने सधैँ पछि परेको देखिन्छ। आज छिमेकी देश भारतले चन्द्रमामा यान पठाउँदा मेरो देशले सदैव खाडीमा जवान पठाइरहन्छ। सभाध्यक्ष महोदय आखिर कहिलेसम्म भोग्ने हामीले यो दिन? अब म जस्तै कक्षा 12 पढ्ने सम्पूर्ण विद्यार्थीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अबको दिन हाम्रो हो र अब हामीले नै क्रान्ति गर्नुपर्छ। कस्तो क्रान्ति? अब हामीले राजनैतिक क्रान्ति गर्नुपर्छ। नेपालमा विकास नहुनुको प्रमुख कारण भनेकै राजनैतिक अस्थिरता हो। राजनैतिक अस्थिरताले गर्दाखेरि आज नेपालको विकास हुन सकेको छैन र अब हामी जस्तै युवाहरूले देश विकासको विद्रोह र क्रान्ति गर्नु जरुरी देखिन्छ। जसले गर्दाखेरि अब नेपाली राजनीतिमा युवाहरूको पनि पकड बन्यो भने मात्र नेपाल विकासोन्मुख देशको सूचीबाट विकसित देशको रूपमा परिचित हुन सम्भव देख्छु। आजको दिनमा हेर्ने हो भने कक्षा 12 पढ्दै गरेका विद्यार्थीहरूले पहिले नै सोच बनाइसकेका हुन्छन्। बाहिर जाने कोही वैदेशिक रोजगारमा जाने र कोही पढ्न जाने। त्यसरी जसले गर्दाखेरि नेपालका विश्वविद्यालयहरू अब बन्द हुने स्थितिमा आइसकेका छन्। त्यसले गर्दाखेरि अब 12 सकेका विद्यार्थीहरूले पनि नेपालमै बसेर केही गर्नुपर्छ भन्ने सोच पनि नेपाली विद्यार्थीमा पलाओस् र राजनैतिक अवस्था पनि सुध्रदै जाओस्, जसले गर्दा नेपालीहरू खाडीको तातो घाममा पसिना बगाउनुभन्दा आफ्नै देश हाम्रा पृथ्वीनारायण शाहले रगतको धारा बगाएर एकीकरण गरेको देशमै बसेर देश बनाउन आज छिमेकी देशले 15 अगस्तमा धुमधामसहित स्वतन्त्र दिवस मनाइरहँदा नेपालले भने कहिले पनि कसैको गुलामी गर्नु कसैको पनि अधीनमा नरहेको कुरा सबै नेपालीले बुझौँ, सबै नेपालीले मनन गरौँ। आज 8,848 मिटरभन्दा अग्ला विश्वभरका 14 हिमालमध्ये 8 हिमाल नेपालमै अवस्थित छ। त्यस हिमाल मध्येको पनि विश्वको सर्वोच्च शिखर सगरमाथा शिखर 8,848 मिटर र समुद्री सतहभन्दा मात्र 70 मिटरको उचाइमा रहेको केचनकवल को दूरी मात्र 200 मिटर र त्यस्तै गरी
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्ममा 147,181 वर्ग किलोमिटरभित्र अटाइएको मेरो देश नेपाल सम्भावनै सम्भावनाको खानी हो। जसले तर अब युवा जनशक्तिको पकड यदि राजनीतिमा भएन भने हामीले सदैव दुःख पाउनुपर्छ। हाम्रा बाजे बज्यूले पनि दुःख पाएका थिए र अब नेपाल सरकारले पनि रेमिटेन्सले धानेको मेरो देश नेपालले पनि अब युवा जनशक्ति साथसाथै देशमै उपलब्ध स्रोत साधनको समुचित सदुपयोग गरेर देश विकासमा लगाओस्, जसले गर्दा नेपाली जनताहरू परिवारबाट टाढा नजानु परोस्। आज युक्रेनमा झगडा पर्दा विभिन्न नेपाली रोजगारीका सिलसिलामा गएका नेपालीहरूले पनि ज्यान गुमाउनु परेको छ, जसले गर्दा आफ्नै देशमा रोजगार भयो भने नेपाली जनताहरू पनि सुरक्षित रहने थिए, नेपाली जनताहरूले पनि सुरक्षित महसुस गर्ने थिए र आफ्नै परिवार समक्ष रहेर केही काम गर्ने थिए जस्तो लाग्छ। हस्त, धन्यवाद। मेरा शब्द यहीं टुङ्ग्याउन चाहन्छु। धन्यवाद। नमस्कार। इलेक्ट्रोनिक्स पसल खान्तवारी प्रेजेन्ट्स डिजिटल स्पिच नेपाल सिजन 2 इन एसोसिएसन विथ नेपाल विद्यार्थी संघ संखुवा सभा, अनिराश्य व्यू संखुवा सभा, किवानिस क्लब अफ खाँदबारी। टाइटल स्पोन्सर नमस्कार इलेक्ट्रोनिक्स पसल खाँदबारी, स्पोन्सर वज्राचार्य सप्लायर्स खाँदबारी, कृष्ण होमियो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर खाँदबारी, वज्राचार्य इलेक्ट्रोनिक्स खाँदबारी, अस्मी पेन्ट्स एन्ड एडभर्टाइजिङ सर्भिस खाँदबारी, सेवापुर ट्रेड एन्ड सप्लायर्स खाँदबारी, मिडिया पार्टनर नागरिक चासो .com, संखुवा सभा एक्सप्रेस साप्ताहिक अर्गनाइज्ड बाई नागरिक चासो मल्टिमिडिया।